हजुर संपूर्ण मेरे चैनल में स्वागत है। आज म तपाईहरुलाई लामो समय कुमारी बैंक र नेपाल क्रेडिट एड कमर्स बैंक बीच मर्ज समझौता भएको थियो र यसरी चाहिँ कुमारी बैंक लिमिटेड र नेपाल क्रेडिट कमर्स को चाहिँ कारोबार खुल्न सकेको थिएन र आज मात्र मर्ज प्रक्रिया सकेर चाहिँ कुमारी बैंक लिमिटेड को कारोबार भएको थियो र आजको दिन 9.99% ले कुमारी बैंक लिमिटेड को मूल्य वृद्धि भएर 208.50 रुपैयाँ में आएर बंद होने सफल भएको छ। साथै यतापट्टि कुमारी बैंक लिमिटेड उठाउने लगानीकर्ताहरू अत्यधिक वृद्धि भएको देख्न सकिन्छ। एकदमै आकर्षक क्यान्डल फर्मेसन भएको छ। एकदमै राम्रो पोजिटिभ अवस्था देखा परेको छ कुमारी बैंक लिमिटेडमा। र कुमारी बैंक लिमिटेडले दोस्रो त्रैमासिक रिपोर्ट अर्थात 79-80 को दोस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक गरिसकेको छ र साथै तपाईको कुमारी बैंक को शेयर कित्ता एकदमै थपिएको देख्न सकिन्छ। हैन 26,22,58,613 कित्ता हुन सफल भएको छ, जहाँ तपाईको एनसीसी बैंक को शेयर थपिएसँगै कुमारी बैंक लिमिटेड को शेयर कित्ता वृद्धि भएको पनि देख्न सकिन्छ। जहाँ तपाईको कुमारी बैंक र एनसीसी नेपाल क्रेडिट कमर्स बैंक बीच मर्ज समझौता हुन सफल भएको थियो, यसरी चाहिँ कुमारी बैंक लिमिटेड को शेयर कित्ता थपिएर वृद्धि भएको पनि देख्न सकिन्छ। साथै कुमारी बैंक को दोस्रो त्रैमासिक रिपोर्ट सार्वजनिक भइसकेको छ। यसको रिपोर्ट कस्तो आएको छ त? कुमारी बैंक लिमिटेड को सेकेंड क्वार्टर रिपोर्ट 1000 मा रहेको छ। यो रिपोर्ट तपाईको शेयर क्यापिटल 78.27% ले वृद्धि हुन सफल भएको छ, जुन तपाईको एनसीसी बैंक को शेयर कित्ता थप भएको हो। रिजर्व मा तपाईको 182.56% ले वृद्धि भएको छ। अत्यन्त राम्रो अवस्था देखा परेको छ कुमारी बैंक को रिजर्व मा। साथै तपाईको रिटर्न अर्निंग मा 23.22% ले वृद्धि भएको छ। यसैगरी डिपोजिट फ्रम कस्टमर मा 87.52% ले वृद्धि भएको छ। अत्यन्त राम्रो पक्ष बनेको छ, हैन एकदमै पोजिटिभ रिपोर्ट देखा परेको छ कुमारी बैंक लिमिटेड को। साथै तपाईको लोन एन्ड एडभान्सेस टु कस्टमर मा 76.81% ले वृद्धि हुन सफल भएको रहेछ। नेट इन्ट्रेस्ट इन्कम मा 61.64% ले वृद्धि, यसैगरी अपरेटिंग प्रॉफिट मा 14.94% ले वृद्धि, नेट प्रॉफिट मा 6.34% ले वृद्धि, डिस्ट्रिब्युटेशन प्रॉफिट मा 62.27% ले वृद्धि, कॉस्ट अफ फन्ड मा 3.07% ले वृद्धि, एनपीएल खराब कर्जा मा 2.09% ले वृद्धि, बेस रेट 2.80% ले वृद्धि, ईपीएस मा पहिलाको दाँजोको रिपोर्टमा अहिलेको दाँजोको रिपोर्ट अनुसार ईपीएस चाहिँ गिरावट भएको छ, 1.27 रुपैयाँ गिरावट भएको छ। यसैगरी नेटवर्थ पर शेयर 16.37 रुपैयाँ वृद्धि हुन सफल भएको छ। अब समग्र रूपमा चाहिँ कुमारी बैंक लिमिटेडको रिपोर्ट एकदमै आकर्षक रहेको छ, हैन जहाँ तपाईको रिजर्वमा एकदमै ठूलो रूपमा वृद्धि हुन सफल भएको छ, जहाँ तपाईको 182.56% ले रिजर्व मा आकर्षक वृद्धि गर्न सफल भएको छ कुमारी बैंक लिमिटेड। यसैगरी रिटर्न अर्निंग मा 23.22% ले वृद्धि, हैन एकदमै राम्रो राम्रो पक्षहरु केलाएर हेर्नु पर्दा खेरि कुमारी बैंक लिमिटेड को एकदमै राम्रो पक्ष रहेको छ। नेट प्रॉफिट मा 6.34% ले वृद्धि, डिस्ट्रिब्युटेशन प्रॉफिट मा 62.27% ले वृद्धि, तपाईको यही वितरण योग्य मुनाफा अर्थात डिस्ट्रिब्युटेशन प्रॉफिट र रिजर्व को आधार में कंपनी लाभांश दिने गर्दछन्। अब यो बैंक को रिपोर्ट एकदम आकर्षक आएको छ भनी कुमारी बैंक को चाहिँ नराम्रो पक्ष खेलाएर हेर्ने हो भनी एनपीएल नन परफॉर्मिंग लोन अर्थात खराब कर्जा 2.09% ले वृद्धि भएको छ। यो चाहिँ एकदम नराम्रो पक्ष हो कुमारी बैंक लिमिटेड को। यसैगरी ईपीएस पहिलाको दाँजोमा चाहिँ ईपीएस अहिले 1.27 रुपैयाँ घटेर 11.67 रुपैयाँमा आएको छ, झरेको छ भनी कुमारी बैंक लिमिटेडको अर्को राम्रो पक्ष केलाएर हेर्ने हो भने नेटवर्थ पर शेयरमा आकर्षक सुधार भएको छ, जहाँ तपाईको 16.37 रुपैयाँ वृद्धि भएर 147.17 रुपैयाँ हुन सफल भएको छ।
है पहिला 130 रुपियाँ 80 पैसा मात्र रहेको थियो भने अहिले 147 रुपियाँ 17 पैसा हुन सफल भएको छ अत्यन्त राम्रो रहेको छ अब समग्र रूपमा रिपोर्ट कुमारी बैङ्क लिमिटेडको राम्रो आयसँगै यसरी चाहिँ कुमारी बैङ्क लिमिटेडको मूल्य पनि आकर्षक रूपमा वृद्धि भएको पनि देख्न सकिन्छ र यसरी लगानीकर्ताहरू पनि एकदमै आकर्षक रूपमा वृद्धि भएको पनि देख्न सकिन्छ यसैसँगै कुमारी बैङ्क लिमिटेडको मूल्य वृद्धि हुन थालेको हो कि भनेर यसरी पनि हामीहरूले अनुमान लाउन सक्दछौँ साथै मर्जर प्रक्रिया लामो किसिमको लामो समयको मर्जर प्रक्रिया समाप्त गरेर आएको भएर पनि लगानीकर्ताहरूको चासो कुमारी बैङ्कप्रति भएको पनि देख्न सकिन्छ साथै रिपोर्ट पनि आकर्षक आएको देख्न सकिन्छ साथै कुमारी बैङ्कको मूल्य सेयर किताको मूल्य एकदमै थोरै पनि देख्न सकिन्छ जम्मा 208 रुपियाँ रहेको छ यस सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर हेर्नुपर्दाखेरि यसरी चाहिँ पोजिटिभ क्यान्डल फर्मेसन भएको हो भन्ने अनुमान पनि लाउन सक्दछौँ यसरी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि कुमारी बैङ्क लिमिटेड एकदमै आकर्षक बैङ्क रहेको छ होइन रिपोर्ट पनि एकदमै आकर्षक रिपोर्ट आएको छ सम्पूर्ण कुराहरू वृद्धि भएर आएको छ अब यसपटक यसले राम्रै किसिमको लाभांश दिन सक्ने क्यापेसिटी भएको बैङ्क हुन सक्दछ कि भन्ने अर्थ रिपोर्टले चाहिँ दर्शाइरहेको देख्न पनि सकिन्छ यो थियो तपाईँहरूलाई कुमारी बैङ्क लिमिटेडको बारेमा तपाईँहरूलाई थोरै मिठो चट्ट जानकारी दिएको थिएँ यो भिडियो जस्तो लाग्यो त्यस्तै किसिमको प्रतिक्रिया दिन नबिर्सनुहोला र आगामी आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानलमा पहिलोपटक जोडिनु भएको हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै राख्नुहोला र भिडियो मन परे लाइक गर्न पनि नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु हस्त धन्यवाद